फुरके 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 गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वन यो हो फुर्के नम्बर वन ओ हो फुर्के फुर्के नम्बर वन ओ हो फुर्के फुर्के नम्बर वन आओ गाई नभनो नाई हल्का राहत देऊ किसानलाई आओ मान्छेको ढल हुन्छ गाईको मल हुन्छ लौ न अगाडि गएर बल पछाडि देऊ तात तातो दुई चार किलो मल लौ न गाई गाई अब हल्का देऊ न भनेको गाईको भन् अलिकति ओ फेरि बेला नबेला फोन गर्छ आओ हागानको बेला लगान भनेको यही हो कसको गानो गयो फेरि ल्याङल्याङ गर्नु आँट्यो हेलो को पो आइम स्पिड बिजी छु कि के पो अरे को हो भेना भुइँचोरी सेवार हो ए माइली पो किन पो अब भेना के गर्दै हुनुहुन्छ भनेर सम्झेको नि ए म गाईको अब कसरी भन्नु साली नानीलाई बोरामा गाईको गोबर थाप्दैछु भनेर साली नानीले सुन्यो भने त स्पिड भाग्छ फेरि अब यही हुँदैन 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 होइन भेना गाईको के भन्नुभएको ए गाईको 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 भाइको पुच्छर हल्का लामो भएछ कि त्यही मिलाउँदै पो छु त अनि अरू भन त अनि भेना गोरुको पुच्छर काट्नुपर्छ र आओ गोरुको पुच्छर लामो भएर नि पुच्छरले गाउँभरिको गाईलाई पलाट कि पलाट हिर्काएर बिजोक बनाएर नकाटी नहुने नि भोलि कस्तो गोरु ल्वाङ्गे बदमाश आओ ल्वाङ्गे बदमाश गोरु भेनालाई भनेको कि कसो होइन होइन भेना गोरुलाई कहाँ तपाईँलाई भन्नु ए ए ए लु भइगयो कुरो छोडिदेऊ कि अनि किन पो फोन बजायो मलाई सम्झेर हो माइले आउनु न डिनर खाना आज यता औ डिनर भनेको त राति खाने खानालाई भन्छ होइन र मैले थाहा छ नि भेला डिनर कतिखेर भन्छ भनेर रातिको खाना उब्रेर पो डिनर खाना आउनु भनेको नि औ त्यति साह्रो त नभन न हो मैले अरूले भनेको भए त 120 को स्पिडमा कुदाउँथे कि अब तिमीले भनेको केही भन्नु मिलेन ठिकै छ हौ के को बासी भात खान्छौ सालीको घर घर धाएर पनि त्यतै देऊ सुँगुरलाई त्यही त भेना सुँगुरलाई दिएको नो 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 भनेर खाँदै खाएन हेर्नु माया लाग्यो त्यही भएर भेनालाई बोलाएको नि हौ लु मारेको छ नि हौ सालीको कुरोले के लागेछ मसानी मैले यो नानीलाई त सिन्दुरे बेसारै पो लागेको रहेछ बेसारे त कुखुरालाई लाग्ने होइन र मैला अब बेसार पानी चट्टो उमालेर खाने होइन खुट्टा धुने बेसार पानीले खुट्टा धोएर जाती हुन्छ त यो रोग ल यो रोगै होइन नि खुट्टा धोएपछि सबै खुट्टाबाट जान्छ मसाने कोरोना आएको छ भन्छन् त्यो रोग त होइन होला नि यो कोरोना सोरोना भन्ने रोगै होइन यदि यो रोग हो भने यसको औषधि मसँग छ सात गाउँमा भनिदिनु हौ गाउँमा त तरौ मुसो छैन त के भएछ ओए ओए ओए
फरुवा बोकेर म त बिहेमा जन्ती हिँडेको नि के अरे उल्लु जस्तो लाग्यो म फरुवा बोकेर कोही बिहेमा जन्ती जान्छन् अनि कहाँ जान्छन् त फरुवा बोकेर खेतमा जान्छन् नि बिहेमा जान्छन् त्यति पनि थाहा हुँदैन हामीलाई हौ थाहा रहेछ त अनि के विषयमा सोधिराको कता हिँडेको भनेर यो खुत्रुक गाउँपालिका सिल छ भनेर थाहा छ कि छैन अनि खुत्रुक पार्न नपर्छ है सिल छ प्याक छ त्यो केही थाहा छैन उ मेरो खेत हो त्यो त्यो खेतमा पानी हाल्नु हिँडेको म मेरो आफ्नो खेतमा जानु नपाउनु यो गाउँपालिका भित्र आउने भए 14 दिन क्वारेन्टाइन बसेर पीसीआर टेस्ट गरेर मात्रै आउन मिल्छ हौ के खालको आयो नि जमाना त अब खेतमा 14 दिनसम्म पर्खेर अनि आफ्नै खेतमा पानी हाल्नको लागि टेस्टिङ गरेर त्यत्रो दिनमा त पानी नै सकिन्छ नि हेत्तेरिका अरू केही गर्दा हुँदैन विश्वभरि महामारी फैलिरहेको छ के को खेतमा पानी हाल्न जानु खुरु खुरु गर जानु हौ यो महामारी भन्दा पहिला भोकमारीले मान्छे पक्लाक पक्लाक मर्छ यसरी खेतमा पानी हाल्नु नदिँदा त नानी होइन के तर जिद्दी गरेको हो भोकमरी र महामारी हामी सबैले रोक्नु पर्छ भोकमरी रोक्ने किसानले हो महामारी रोक्ने हामी सबैले हो मास्क लगाएर बेला बेला हात धोएर तपाईँको मास्क खोइ तपाईँलाई मास्क बिना यहाँभित्र छिराउनै मिल्दैन भनेपछि यो मुखमा मोहला नलगाइकन जानु पाइँदैन हाम्रो लागि हो र तपाईँहरूकै स्वास्थ्यको लागि त हो नि अब मास्क नलगाइकन यहाँबाट छिर्नै मिल्दैन खेतमा लाउने मास्क त कहाँ पाउँछ थाहा थियो अब यो अनुहारमा लाउने मास्क भन्ने यो के अरे मोला सोला कहाँ ए मैलीलाई थाहा होला मैलीलाई फोन गर्छु एकछिनै कस्ता कस्ता मान्छे आउँछन् कुन्नी त्यही त हामी चाहिँ उनीहरूकै लागि भनेर यस्तो लकडाउनको बेला पनि न घर न परिवार यस्तो घाममा सेकिएर बसिरहेको छौँ उल्टै थर्काएर जान्छ म हात धोएर नुहाइसके अझै पनि कति भनिरहेको हात धुनु भनेर मिची मिची नै धोइसके छालै गइसक्यो हजुर भेना सेवारो ए मैले असाली त्यो नाकमा लगाउने नाकस भन्ने कहाँ पाउँदो रहेछ यहाँ गाउँमा नाकस होइन म त नाक छोप्ने भएको भएर नाकस पो होला भनेको त माकस रहेछ मास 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 कहाँ पाउँछ त्यो बखते भने जगल दिएकोमा पाउँछ है भेना ए त्यो जटेकोमा छ पाउँछ भेना पाउँछ पैसा हुनु पर्यो पैसा भयो भने जति पनि पाउँछ पैसाले दिनुहोस् न त दाल तोरी जे छ नि सारिदिन्छ ए लौ लौ दाल छ होला त्यही दालसँग साट्नु पर्यो त्यो हस् हस् भेना मास्क लाएर हिँड्नु नि फेरि त्यहाँ ल ल ल ल ल ल ल फोन राखेँ राख राख अब तिम्रो फोन तिमीसँगै त राखे लु राख राखे पनि भन्छ फेरि साली हो कि त्यहाँ पाउँदो रहेछ त्यसकोमा लिएर आउनु पर्यो दिँदैन अर्को बाटो छिरौँ नछिरौँ होला हजुरलाई यो बाङबुङ युट्युब च्यानलमा स्वागत छ एकछिन है हजुरलाई ए होइन मसाने माइलालाई यो बाङबुङे च्यानलमा स्वागत छ भन्नुहोस् न त्यो अघिको काटेर युजिराखौँ है भन्नुहोस् है ए ल ल बुझेँ यो मसाने माइलालाई बाङबुङे युट्युब च्यानलमा यहाँलाई स्वागत छ मसाने माइलाज्यू हाम्रो सारा 15 सब्सक्राइबरहरू छन् यो कोरोना भनेको के हो र कसरी निको हुन्छ दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो यो कोरोना भाइरस भनेको बङ्गालको खाडी छेउबाट आएको बङ्गालको खाडीमा दुईजना दाजुभाइ बस्थे एक दिन दाजुले ठुलो माछा मारेर लिएर आएछ दाजुले भाइलाई माछा सफा गर गर भनेछ बङ्गालीमा चाहिँ एटा कोरोना एटा कोरोना भनेछ भाइले मानेन रहेछ र दाईको पालो पनि मजाले रस हालेर भाइलाई देखाइ देखाइ खाएछ ए कोरोना कोरोना भन्नेको बङ्गालीमा के रहेछ ए बङ्गालीमा यसो गर न भनेको चाहिँ कोरोना कोरोना भनेको दाजुले माछाको रस भाइलाई देखाइ देखाइ खाएकोले गर्दा त्यही रिसले भाइले चमेराको रस दाजुलाई खुवायो अनि त्यो रस चाहिँ भाइले दाजुलाई दिएकोले गर्दा भाइरस भयो त्यस कारणले गर्दाखेरि कोरोना भाइरस भएको र भ्यागुत्ताको हड्डीलाई 17 सिटी लाएर खाएपछि केही हुँदैन मैले त खाइसकेको छु मलाई त केही हुँदैन ल के साह्रो डराएको बखते पो छ कि छैन बखते ए बखते हौ बखते
यहीँ पो रहेछ त ल ठिक छ यो घरमा भए जति जम्मै खाना खुरुक कालो दाल लिएर आएको छु यो राखेर मलाई त्यो नाकमा लाउने के अरे नाकास कि माकास दे त्यो बेगर त ऊ आफ्नै खेतमा पानी काट्न जान पनि नपाइँदो रहेछ नि त अर्को गाउँपालिका भएर लकडाउन कि के भएको छ अरे हुन त हो अघि भर्खर फर्सीलाई एउटा भाले कुखुरामा दुईटा मास दिएको अब कुखुरा पो भन्छ मेरो घरमा भयो जति कुखुरा त जम्मै स्यालले खाजा बनाएको स्यालको पनि खाजा नास्ता हुन्छ र खाजा भनेको खाने जाने के कस्तो नबुझेको अब जम्मा जम्मी घरमा भएको सानो जन्तु मात्रै एउटा कुकुर छ कुकुरले त हुँदैन होला अब यही दालमै भए पनि एउटा दे मुखमा लगाउने के गर्छस् त अब गाउँघर छरछिमेकमा यो अरू जस्तो होइन नि त यो त बिर्को भएको घाँटी गर्दनको साइज अनुसार घटबड गर्न मिल्ने बजारमा त N19 मात्र पाउँछ यो त PC 100 मैले बनाएको हो नि हौ साह्रै गजबको पो बनाइछस् त केटु तैँले त हेत्तेरिका हेर त मुखमा लगाएर एक्सप्लिकेसन सबै माथि ताला सबै मिलाउनु मिल्ने होइन तुना भएको तल माथि आहा अलिक विचार गर है साह्रै वैज्ञानिक पो रहेछ तेरो दिमाग त बाहिर लुखुर लुखुर नहेर्नु फेरि चाइनिजले दिमाग मात्रै तान्देला नि फेरि हौ गजबकै रहेछ नि बिर्को भएको PC 100 त्यही भएर त बुढी माई त गाकी छे सिरानीलाई मजाले कपडाले ओढाएर आफू खोटा मुनि सुत्छु कहाँबाट लानु तेरो दिमाग चाहिँ माने मैले 100 को स्पिडमा कुद्छ नि बखते ल ल ल म लागे दाल चाहिँ केलाउनु पर्छ है बखते हेलो हेलो को बोलेको फर्सी म बोलेको बडी आहा म फर्सी तिमी बडी हाम्रो कति मिलेको जोडी कहिले कस्ने मायाको डोडी एउटा सहयोग गर्न सक्छौ मलाई दया होइन माया गर रिक्वेस्ट होइन हुकुम गर बिन्ती मेरो नजाऊ पर अनि नि फर्सी मलाई एउटा N95 मास्क किनेर ल्याइदिन सक्छौ नभन तिमी मलाई मास्क ल्याउन सक्छौ तिमी कहाँ जाने सँगै मलाई पनि लान सक्छौ हस् हस् ल भरे भेटौ न ओके हुन्छ भेटौ न एकान्तको प्यास मेटाउ न के खारा हो यो फर्सी यस्तो कविता भन्ने भएको भन्नुभएको छैन वाक्क लाउँछ आफू त मास्क लगाएको छु पत्ता र टपडाको केटीलाई कहाँबाट ल्याइदिऊ मास्क N95 कपडाको छोडौँ त लु होइन मैले कुरा बुझिन मास्क कसरी यस्तो हुन्छ बिर्को लगाएको हो मान्छेले लगाएको माकस हेरौँ न माकसले लगाएको बिर्को के खानु हेर्नु कुरो त ठिकै हो तर तपाईँलाई त्यो मान्छेले ठग्नुसम्म ठगेछ मैले लगाएको मास्कको नाम त KN95 तपाईँले भिरेको मास्क चाहिँ के नामको PC 100 झन् खतरा होइन यस्तो पनि मास्क हुन्छ अब हुँदो रहेछ त स्पिड कुदेर स्पिड कुदेर तिम्रो लागि ल्याए मास्क संसारसँग जुधेर आहा हो र कस्तो मास्क नलगाइकन हिँड्यो भने त अहिले पुलिसले पनि रोक्छ अनि मान्छेहरूले पनि मिनिस्कर्ट लगाउनेलाई भन्दा पनि मास्क नलगाउनेलाई टुलु टुलु हेर्छन् तिम्रो नाम बडी मेरो नाम फर्सी तिमी र म घुम्न जाने भोलि कि पर्सी तर कस्तो खालको मास्क बिर्को भएको हेर यो बिर्को खोलेर बाहिरको हावा भित्रको हावा फ्याल्न पनि मिल्छ उस्तै पर्यो भने त दुलोबाट लिपस्टिक दल्न पनि मिल्छ मास्क कसरी यस्तो हुन्छ मैले त बुझिनँ ओ बखते यो मास्क के हो छोरी मान्छे गराउने
जवाफ दे, यसो ठोक्नु भन्छ? हाँ, जवाफ त दिनै पर्यो नि। कस्तो यहाँनिर छोरी मान्छे बासना आउँछ कि तिम्रो बुढीले लगाएको मगस दियो हामीलाई? मेरो यो पेटिकोट कसले काटेको? इजा पनि छैन त, सबै टुक्रा टुक्रा पारेको छ त। पिसी 100 भनेको त पेटिकोटको 100 बरो छ। मुखमा लगाएर पेटिकोटको इजार कानमा हालेर हिँड्नुभन्दा त त्यही माइला मसानेले भने जस्तो भ्यागुताको हड्डी मजाले सुप बनाएर खाएकोमा ग्यारेन्टीका साथ केही हुँदैन त्यो भाइरस लगिसक्यो। महँगोमा बेचेर कालो बजारी गरेको उजुरी परेको छ। हामी लिन आएको आफै इमान्दार पूर्वक जाने कि घिसारा लैजाउँ? हजुरलाई यो बाङबुङ युट्युब च्यानलमा स्वागत छ। एकछिन है, हजुरलाई हजुर मसाने माइला के भयो? माइलाई के हौ? ल्वाङे गोरु बदमास के अरे? अनि मिनी स्कर्ट लगाउनेलाई भन्दा पनि मास्क नलगाउनेलाई मान्छेले कस्तरी हेर्छन्, टुलु टुलु भएन। भोकमरी र महामारी दुवै हामीले रोक्नु पर्ने हो। भोकमारी किसानले रोक्नुपर्छ र महामारी बेला बेला मास्क छैन जहिले मास्क। हेलो, को बोलेको? हेलो फर्सी, म बुढी बोलेको। आहा, तिमी बुढी? म के लागेछ बिसार मैला? मेरो पेटिकोट कसले काटेको? इजार पनि छैन त। फुर्के नम्बर 1।